कुराको लागि लगानी अब यो कुरा मैले अघि भने नि नेपाली जनताको जीवनलाई कसरी उठाउने भन्ने एउटा सोचसँग सम्बन्धित छ हैन नेपाललाई आत्मनिर्भर कसरी बनाउने भन्ने कुरा छ नेपालको राष्ट्र कसरी बलियो बनाउने भन्ने कुरा छ कसरी मुख्य आत्मनिर्भर नभई नै बलियो हुन्छ त्यसले त त्यो आत्मनिर्भर बनाउनलाई पानीमा चाहिँ जनताको स्वामित्व स्थापित हुनुपर्छ भन्ने हो मेरो मान्यता पानीमा जनताको स्वामित्व स्थापित हुने भनेको के हो अहिले त मुख्य गरी हाइड्रो पावरमा सेयर हाल्ने कुरा आयो त्यसबाट आउने बेनिफिट जनताले पाउनु पर्यो प्रत्येकको जनताको घर घरमा जानु पर्यो क्या फाइदा त्यसबाट आउने फाइदा अरूमा कहाँ कहाँ तपाईँले 1 रुपियाँ हालेर 10 रुपियाँ कहाँ पाउनुहुन्छ 1 रुपियाँ हालेर 5 रुपियाँ तपाईँ कहाँ पाउनुहुन्छ अरू क्षेत्रमा त यसरी विकास हुँदैन नि होइन जग्गा बेच्नेले 2% हुन त्यो अर्कै कुरा हो त्यो आम जनताले गर्न सक्ने कुरा पनि होइन तर यसमा त आम जनता पनि जोडिन पाउने होइन कम्तीमा 1 को 5 त हुने नै यस्तो ठाउँ क्षेत्र बाहनाले राष्ट्रको समृद्धिको लागि जनतालाई यता आकर्षित गर्न र राष्ट्र निर्माणमा जनताको पनि योगदान हुने कि नेपालमा पैसा छैन त्यस कारणले विद्युत बन्दैन भन्ने सुने मैले त्यस कारणले मैले एउटा मिटिङ गरेर यहाँका संस्थाहरूलाई मात्रै लिएर 1 खरब पैसा छ भन्ने कुरा देखाइदिएँ कि के पैसा यहाँ रहेछ है पैसै छैन कहाँ पैसा तर गर्ने भन्ने यस्तो नेगेटिभ कुराबाट कि जहिले पनि नेगेटिभबाट सोच्ने र पोजिटिभले नजाने खालको जो चिन्तन एउटा राज्य प्रणालीभित्र र अथवा मैले पाएँ त्यसलाई पोजिटिभ गराउने मेरो प्रयत्न हो र पोजिटिभ गराउने प्रयत्नमा जनताको साथमा मात्रै धेरै कुरा गर्न सकिन्छ भन्ने मान्यता राख्दछु म जनताको लगानी नेपालको पानी जनताको लगानीको नारा दुई तिनवटा कुरा फाइदा छ एउटा हुन्छ र जनतालाई मुनाफा आउँछ दुई त्यो कुछको परिचालन गर्दा समग्र राष्ट्रको विकासमा जनताले गरेको ठुलो योगदान हुन्छ राष्ट्र आत्मनिर्भर बन्ने दिशातिर अगाडि बढ्छ तिन स्थानीय स्तरमा बन्ने परियोजनाहरूमा कसरी डिस्टर्ब गर्न आउँदैन क्या आफै लगानी हुन्छ नि जनताको कोही बाहिरबाट आएर त्यहाँ डिस्टर्ब गर्न थाल्यो भने त्यसलाई जनताले तह लाउँछ नि डेभलपरहरूले हामीलाई समस्याको त्यहाँ हडल हो भन्छ नि अब त्यो समस्या हुँदैन किनभने सबैको लगानी हुन्छ त्यहाँ त आफ्नै लगानी त आफै सूचित गर्छ नि जनताले त्यो हुन्छ अहिले हुन्थ्यो भने मानसिक त छ नि एउटा आम कर्मचारीलाई सेयर हाल्न दियो भने कर्मचारी बचत त गरिहाल्छ नि अलिअलि प्रत्येक महिनाको 5,000 हाल्यो भने त 60,000 हाल्नुभयो नि त वर्षको 60,000 हाल्यो भने 5 वर्ष भयो त 3 लाख हाल्छ 3 लाख हाल्यो भने 3 दशमलव 30 लाख भइहाल्छ त हो त भन्दा त यताबाट आउँछ नि उसलाई बढी नाफा यो देखाइदिनु खोजेँ मैले त्यता होइन त्यहाँ स्वच्छ सेवा दिउँ यताबाट नाफा लिउँ भनेर त्यो पनि देखाउनु खोजेको हो यो कुरा त्यस कारणले यसरी आम जनतालाई पनि सहकारी गराउने राष्ट्रलाई पनि समृद्धि गराउने कुरा र पैसा छैन नेपालमा भन्नेवाला पैसा पनि देखाइदिने पैसा छ जनतासँग नेपालमा त पैसा धेरै छ विदेशबाट अब रेमिटेन्सको कुरा पनि गर्छौँ रेमिटेन्स अहिले कतिपयले यो नबुझेर जबरजस्ती हाल्न लाग जबरजस्ती होइन रेमिटेन्सको 10% लगानी कम्तीमा 10% लगानी गरिदिने भने अब जबरजस्ती हाल्ने भने होइन 10% लगानी त्यो किन उता जान्छ विदेशमा अरबतिर कतैतिर कतारतिर जान्छ कमाउँछ यहाँ पठाइदिन्छ यहाँ घरमा श्रीमतीले त्यो खाएर सक्छ वा जग्गा दिन्छ जग्गा किनेर त्यसको मतलब वृद्धि हुँदैन भाउले फर्केर आइसकेपछि ऊ जस्ता तस्तै हुन्छ त्यहाँ अब कतिपयको त यहाँ सक्छ कि हाम्रो सबै आउने बेला होइन तर जो बचाउँछ त्यसको पनि के हुन्छ भन्दाखेरि तर उसले 10% लगानी गर्यो भने त्यसको कमाइ बराबर फेरि पैसा यसको सञ्चित हुन्छ यहाँ अरू खर्च भए पनि 90% खर्च हुँदाखेरि पनि उसको कमाइ बराबरको त्योभन्दा बढी पैसा बचिरहन्छ भन्दा विदेशमा भएकाहरूको पनि लगानी यहाँ गर्दाखेरि मलाई धेरैबाट कोरियाबाट आएको छ कतारबाट आएको छ धेरै देशहरूबाट है हामी गर्छौँ कसरी गर्ने हो भनेर मलाई आइरहेको छ फेरि बिहान मैले अब अनलाइनबाटै त्यहीँबाट सिधै उहाँको कमिटमेन्ट लिँदैछु ल कति हाल्ने पैसा भनेर म त्यो मिलाउँदैछु त्यसो भयो भने पैसाको समस्या नहोस् हाम्रो परियोजनामा पहिलो प्राथमिकता गरेर नेपालीहरूकै पैसा कति सकिन्छ इक्विटी हाल्ने नेपालीकै पैसा इक्विटीमा हाल्ने बाँकी नपुगेको ऋण लिने विदेशी लगानी पनि ल्याउने ठुला परियोजनाहरू धेरै ठुला परियोजनाहरूमा जस्तो चिसापानीमा अब 10 देखि 18 हजार मेगावाट हामी बनाउन सक्छौँ त्यसलाई तर हाम्रो मात्रै पैसाले अहिले मात्रै पुग्दैन नेपालीले कति सक्छ हाल्ने बाँकी लोन लिने सरकार बाँकी अरू अन्तर्राष्ट्रिय लगानी पनि ल्याउने सार्क देशका अब इच्छा भएका देशहरूले यहाँमा सेयर हाल्न पाउने किन त सार्ककै सबभन्दा ठुलो प्रोजेक्ट हो यो हाम्रो
विश्वमै कति पर्छ थाहा छैन दोस्रो सम्म पर्छ होला यो है भन्दाखेरि यस्तो प्रोजेक्ट हामी किन नगर्ने सबभन्दा सस्तो छ यो सस्तो प्रोजेक्ट छ त्यस कारण यो यस्तो गरी आम जनतालाई समेत सहभागी गराएर गऱ्यो भने यसप्रति उठ्ने प्रश्नहरू काममा आउने समस्याहरू पनि नहुने र राष्ट्रलाई पनि ठुलो मतलब एउटा फाइदा हुने भावनाले मैले अब जनतालाई कुन आह्वान त गर्नु पर्ने जनतालाई आह्वान गर्नलाई बनाएको यो स्लोगन हो अब जो बढी पानी हुन्छ नि बढी पानीको मूल्य नेपालले लिन सक्नुपर्छ त्यो आवश्यक छ बङ्गलादेशसम्मलाई त्यसले फाइदा गर्छ भारतमा त हामीले अहिले ठुलो बाढी छ त्यो नियन्त्रण यही यही नेपालकै परियोजनाले रोक्ने हो त्यो अरूले रोक्दैन भारतको भारतको त्यो बाढी यहाँ ज्याम परियोजना बढाएर मात्रै रोकिन्छ र लाखौँ हेक्टर जमिन त्यहाँ उत्पादन योग्य हुन्छ त्यहाँ त डुबान मुक्त हुन्छ र त्यस कारणले भारत को जो अहिले गङ्गाको जुन सफाइ गङ्गाका कुराहरू चलिरहेछन् जहाज चलाउने कुराहरू सबै नेपालकै जहाज अब योभन्दा मान्छेले त अहिले त अब अर्को कुरा होला त्यही पनि तपाईँको दोलाल घाटमा सजिलै जहाज ल्याउन सकिन्छ यहाँ मुगलिनसम्म सजिलै जहाज आउन सक्छ त्योभन्दा माथि जहाज आउन सक्छ सुर्खेत र डोटीसम्म सजिलै जहाज आउन सक्छ नेपालमै आउँछ भारतको नदीको त कुरै नगरौँ भारत त अहिले पनि कतिपय ठाउँमा भात जहाज चलिरहेछ भने नेपालमै आउँछ भने भारतका सबै नदीमा जहाज हुन्छ भन्दा यो हामी दुई देशको होइन महत्त्वपूर्ण एजेन्डा महत्त्वपूर्ण एजेन्डा यसले भारतलाई सबभन्दा ठुलो फाइदा हुन्छ भारतलाई सबै किसिमले यसले यसले एउटा महत्त्वका साथ अहिलेको भारतको नेतृत्व पनि यसप्रति सकारात्मक छ भन्ने मैले बुझेको छु सफल गरेर यसको हामीले थोरै एउटा खालको समझदारी बनायो भने नेपाललाई पनि ठुलो उपलब्धि फाइदा हुन्छ त्यसको बेनिफिट तल्लो कति मतलब बेनिफिट नेपालले पनि पाउने कुरा गर्दाखेरि यो पानीको सन्दर्भमा हामीले डुबाउँछौँ नि त हामीले हाम्रो हाम्रो क्षेत्र डुबाए बापत त हामीले पाउनु पऱ्यो हामी त नडुबाए त पानी बन्दैन त्यस कारणले त्यहाँ उत्पादन हुन्छ हाम्रो यहाँ डुब्छ त्यो उत्पादन भएको सेयर हामीले यहाँ पाउने कुरा हो त्यसको लागि एउटा राजनीतिक समझदारी दुई देशको बिचको एउटा छलफल एजेन्डाको रूपमा अगाडि बढाउनुपर्छ कस्तो छ भने हाम्रो सिस्टमको समस्या छ कतिपय प्रस्ताव मैले तिनचोटि चारचोटि लग्नुपर्छ त्यो बाध्यता छ मलाई हाम्रा सिस्टमले यो पुगेन त्यो पुगेन त्यो भएन भन्छ र छानिरहन्छ कामको महत्त्व र वेट अनुसार त्यसलाई निर्णय गरेर जाने सिस्टमहरू बनिसकेका छैन त्यो विधि मिलाउने यति लिङ्गरिङ छ कि लामो छ मैले धेरै खटाएको छु धेरै ठाउँमा धेरै कुरा छोट्याउने प्रयत्न गरेको छु मैले तर मैले इच्छाअनुसार छोट्याउन त सकेको छैन मैले अझै पनि तर पनि मैले छोट्याएको छु अब एउटा सिस्टमकै समस्या छ अर्को कुरा कानुनको गलत व्याख्या गर्ने मान्छेहरू विभिन्न नेतृत्वमा छ कानुनको व्याख्या गलत गरिदिने कि आफूलाई मन परेको भने उल्टो व्याख्या गरिदिने कानुनको व्याख्या त कानुन त आवश्यकतामा बनिया छ र त्यो चाहे मतलब त्यसलाई समाधान गर्न बनिया हो कानुन त समाधानको लागि बनिया हो नि कानुनलाई समस्या बनाइदिन्छ व्याख्या गरेर मलाई यस्तो अनुभूति भइरहेको छ कानुन समाधानको लागि बनाइन्छ मान्छेलाई चाहियो समस्या परेर समाधान गर्न बनाएको हो तर कानुनलाई समस्या बनाइदिने र अनि त्यसले रोकिदिने खालको एउटा अवस्था छ अब हाम्रा काम गर्ने विधि पद्धतिका पनि समस्या छ विधि पद्धतिको समस्या छ मेरो सोच निर्णय गरेर विधि मिलाउने भयो हो म पहिला निर्णय गर्छु त्यसपछि विधि मिलाउँछु हाम्रो सिस्टम पहिला सबै विधि गरेर अनि निर्णय गरेँ भन्छ त कहिले पुग्दैन निर्णय यही अन्तर छ अहिलेको अहिलेको सिस्टम र मेरो सोचमा अन्तर छ कहिले काहीँ कतिपय कुराहरू अलि के भयो भन्ने कारण त्यही भयो कि पनि निर्णय गर्ने त्यसपछि विधि कार्यक्रम मिलाएको थियो पहिला विधि सबै मिलाएर निर्णयमा पुग्ने कुरा गर्दाखेरि समस्या पैदा भएको छ मैले अघि भने कानुनको व्याख्या ढङ्गले गरिदिने अवस्थामा त जति मिलाए पनि मिल्दैन एउटा पुगेन अर्को पुगेन अर्को पुगेन यदि सम्बन्धित मान्छेले
सताउन चाह्यो काम गर्दिन चाहेन भने सानो भन्दा सानो ठाउँको मान्छेले पनि भन्छ त्यसले दस्तुरी चिल्लेर सक्छ एउटा काम त्यो त्यो मिलेन के हो भन्नु भन्छ चिठी लेखेको लेखे त्यो दुई वर्ष तिन वर्ष जान्छ त्यसो भएर हामीले छरितो खालको हाम्रो काम गर्ने होइन ब्युरोक्रेसीको काम गर्ने तरिका छरितो खालको गर्नुपर्छ तपाईँ टिप्पणी उठाउँ बिस पच्चिसजना सही गर्ने सिस्टम छ हाम्रो अहिलेको वर्तमान सामान्य प्रधानमन्त्री प्रधानमन्त्री भएको बेला मैले एउटा फाइल हेरेँ सोह्रवटाले एक्काइसवटा सही गरेको थिएँ मैले त्यति बेलाको मुसिजीलाई भने यो सिस्टम बदल तिनटाले सही गरेर पुग्छ तिनटाले गर्ने बनाऊ भने त्यो निर्णय भएको थियो तिनटाले सही गर्ने भएको थियो एक डेढ दुई वर्ष चल्यो त्यसपछि त्यसलाई फेरि हटाएर उही सिस्टममा आएको रहेछ फेरि आइसक्यो फाइल हो त्यही देख्नुहुन्छ भन्दाखेरि त्यो सही गर्दा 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 मान्छे थाकिसक्छ गराउँदा गराउँदा थाकिसक्छ कति बेला काम हुन्छ भन्ने समस्या त्यस कारण हाम्रो सिस्टमलाई छरितो बनाउने होइन विधिसम्मत बनाउने विधिभन्दा बाहिर काम गर्नुपर्छ मैले भने विधिसम्मत बनाउने तर विधिसम्मतको अर्थ यो होइन त्यसलाई लिङ्गरिङ गर्नुपर्छ भन्ने होइन नि त्यसलाई छरितो र विधिसम्मत बनाउने कुरा नै अहिलेको महत्त्वपूर्ण कुरो चुनौती त्यही हो जटिलता तिनीहरू छ